फ्लावर बनाउनु मलाई कलरिङ गरेको थियो त्यही भएर मैले चाहिँ 10 लम्बाइ गर्छु। तपाईले ठुलो बनाउनुहुन्छ भने 12 15 कत्रो मनपर्छ है त। यसमा 1 2 एउटा नट लिने, फेरि एकमा यसरी अनि फेरि यता चाहिँ के गर्छु 10 चोटि पहिले साथै पछि 10 चोटि गर्दै 1 यसलाई यो दुईटाको बिचमा बनाएको दुईटाको बिचमा यसरी त यसलाई यहीँबाट 10 उठ्ने लाइक शेयर र सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला र मेरो च्यानल के कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनुहोला। जसरी पनि आफ्नो आइडिया लगायो भइहाल्यो। हामीको साथीहरू कस्तो लाग्यो त साथीहरू? क्युट छ नि। हस्त साथीहरू, बाई बाई।